कंजर्वेशन ऑफ लीनियर मोमेंटम, प्रिंसिपल ऑफ कंजर्वेशन ऑफ लीनियर मोमेंटम जामी त्यो पढ्छ। कंजर्वेशन अफ लिनियर मोमेन्टम त त्यो एउटा भिडियोमा गरिसकेको, फेरि पनि यहाँ प्रिन्सिपल अफ कन्जर्भेसन टपिकै रहेछ, त्यो नै हामी गरिहालौँ। दिस प्रिन्सिपल स्टेट्स द्याट इफ अ सिस्टम इज आइसोलेटेड सो द्याट नो नेट एक्सटर्नल फोर्स एक्ट्स अन इट, भनेको कुनै पनि एक्सटर्नल फोर्स एक्ट गरिरहेको छैन भने, एक्सटर्नल फोर्स भन्नाले कस्तो भन्दाखेरि सपोज त्यो कुनै पनि फिल्डमा छैन, अथवा सपोज यस्तो होरिजेन्टल टेबलमा एउटा बडी चाहिँ अर्को बडीमा कोलाइड भयो भने यहाँ चाहिँ कुनै एक्सटर्नल फोर्स एक्ट भएर भएन नि, होइन। यो कोलाइड हुँदाखेरि जस्ट यसमा जुन फोर्स एक्ट हुन्छ र यसमा जुन एक्सन रिएक्सन हुन्छ त्यति मात्रै, त्योभन्दा बाहेक अरू कुनै नै। एक्सटर्नल फोर्स भनेको बाहिरबाट मैले चाहिँ यसरी ढकाल दिन पाएन, होइन, अथवा यहाँ ठोकेपछि, अथवा चाहिँ यो दुइटा चार्ज बडी भएर, यो दुइटा चार्ज बडी छन्, म यहाँ एउटा इलेक्ट्रिक फिल्ड लगाइदिएँ भने यहाँ यो भनेको इन द फिल्ड भयो, यो अन्डर फोर्स भयो, भयो भएन। यहाँ अब जस्तै यो पोजिटिभ चार्ज अनि सपोज दिस इज नेगेटिभ चार्ज, भनेपछि यिन दुइटाको बिचमा अलरेडी एउटा फोर्स छ है, अब यो सर्टन भेलोसिटी हिँडिरहेछ, होइन, अनि सर्टन भेलोसिटी हिँडिरहेछ भनेपछि यो एक्सिलेरेट हुने भयो के, एक्सिलेरेट हुने भयो। अब यहाँ ठोक्किँदाखेरि यहाँ चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम छ भनेर त्यसरी पाइएन, नत्र नि यो फिल्ड लगाएर पनि यसरी यो पोजिटिभ फिल्ड, यो नेगेटिभ फिल्ड, होइन, दुइटै एउटा चार्ज पार्टिकल पोजिटिभ, एउटा चाहिँ न्युट्रल, यसरी, अनि यो चाहिँ अब यसमा हिँडाएर अनि यो ठोक्काएर अब यहाँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम हुन्छ भनेर यहाँ चाहिँ यस्तो पाइएन, नो एक्सटर्नल फोर्स इज एक्टिङ। यहाँ यसमा चाहिँ अब एक्सटर्नल फोर्स एक्ट हुने भयो नि त, भनेपछि इफ अ सिस्टम इज आइसोलेटेड सो द्याट नो एक्सटर्नल फोर्स एक्ट्स अन इट देन द लिनियर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्स्टन्ट। अफ द सिस्टम भनेको दुइटाको सम, यसको यसमा ट्रान्सफर हुन पायो है, यसको घट्यो मोमेन्टम, यसको कन्सटेन्ट भइरहेको छ भने छैन, एउटा बडी छ अर्को बडी छ, यसको मोमेन्टम सर्टन मोमेन्टम छ एमभी, यसको पनि सर्टन मोमेन्टम छ एमभी, एम वान भी वान एम टू भी टू है, भनेपछि यो यहाँ ठक्किसके पछाडि यसको मोमेन्टम यसमा जाने भयो, होइन, यसको के हुने भयो, यसको मोमेन्टम ट्रान्सफर हुने भयो क्या, यसमा यो यसरी हिँडिरहेछ, यसमा गएर यहाँ ठोक्यो, अब यो ठोकिनको लागि यो भी वान मस्ट बी ग्रेटर देन भी टू, होइन, न त भेटाउँदै भेटाउँदैन नि, यसमा गएर ठोक्कियो भनेपछि यसको भेलोसिटी बढ्ने भयो, भनेपछि सिस्टमको मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ, तर चाहिँ यसको घट्ने हुन पायो, यसको बढ्ने हुन पायो, जति यसमा घट्छ यसमा थपिन्छ, त्यही कुरा हो, इन द एब्सेन्स अफ एनी एक्सटर्नल फोर्स हो। अब हामी कन्सिडर गरौँ एउटा सिस्टम, एउटा सिस्टम जहाँ चाहिँ दुइटा बडी छ यस्तै, यसको इनिसियल भेलोसिटी चाहिँ यु मानौँ है, यसको इनिसियल भेलोसिटी यु वान र यु टू मानौँ, यसको मास एम वान र इनिसियल भेलोसिटी यु वान है, र यसको मास चाहिँ एम टू, इनिसियल भेलोसिटी यु टू, सपोज यसरी हिँडिरहेछन् है, भनेपछि आफ्टर कोलिजन, यो बिफोर कोलिजन भयो, बिफोर कोलिजन यिनीहरूको मोमेन्टम छ एम वान यु वान र एम टू यु टू है, बिफोर कोलिजन भयो यो, त्यसपछि ठोक्यो यहाँ गएर, यो यु वान मस्ट बी ग्रेटर देन यु टू ठोक्किनको लागि है, सपोज यु वान इज ग्रेटर देन यु टू, अब गएर ठोक्यो, ठोकेपछि यसको मोमेन्टम घट्यो, अब यो चाहिँ यसको भेलोसिटी घट्यो, भी वान भेलोसिटी हिँड्न थाल्यो है, मास चाहिँ एज अ सेम मास चाहिँ, र यो चाहिँ एम टू चाहिँ भी टू भेलोसिटीले हिँड्न थाल्यो, यसको भेलोसिटी बढ्यो, ठोक्योपछि झन् भेलोसिटी बढ्यो, यसको भेलोसिटी चाहिँ घट्यो, दुइटै अब यतैतिर हिँडिरहेको छन् सपोज है, आफ्टर कोलिजन, यो चाहिँ आफ्टर कोलिजन, भनेपछि अब जब यो ठोक्के थियो नि तब चाहिँ के भयो, ठोक्किँदाखेरि यसमा फोर्स एक्ट भयो है, त्यसलाई हामी एफ वान मानौँ, र यसमा फोर्स एक्ट भयो एफ टू मानौँ, ठोक्किँदाखेरि है, जति एक्सन हुन्छ त्यति रिएक्सन हुन्छ भनेर हामी त्यो थर्ड लअ अफ मोसनमा चाहिँ गरिसकेछौँ, भनेपछि अब चाहिँ चेन्ज इन मोमेन्टम,
अफ द बॉडी वन, बॉडी वन को मोमेंटम चेंज कति भयो, चेंज निकालम त चेंज इन मोमेंटम अफ बॉडी वन, अफ ए मानम है यो बॉडीलाई ए मानम, यो बॉडीलाई बी मानम, चेंज इन मोमेंटम अफ बॉडी ए इजिकल टू फाइनल मोमेंटम चाहिँ हाम्रो एम वन भी वन त्यसको र इनिसियल मोमेन्टम थियो एम वन यु वन, यो चाहिँ चेन्ज इन मोमेन्टम भयो है। सिमिलरली चेन्ज इन मोमेन्टम अफ बडी बी, चेन्ज इन मोमेन्टम अफ बडी बी त्यसको के थियो एम टू भी टू फाइनल फाइनल मोमेन्टम, इनिसियल मोमेन्टम थियो एम टू यु टू थियो है। अब फोर्स, यो फोर्स भनेको हामीले पहिला नै गरिसकेछौँ चेन्ज इन मोमेन्टम, अनि त्यो चेन्ज हुनलाई कति टाइम लाग्यो त है। जेनरली कोलिजनमा चाहिँ भेरी स्मल टाइममा हुन्छ, त्यही भएर त्यहाँ कोलिजनमा चाहिँ हाई फोर्स हुन्छ, भेरी स्मल टाइममा हुन्छ। सपोज कोलिजन 0.1 माइक्रोसेकेन्डमा अथवा मिली सेकेन्डमा त्यस्तोमा हुन्छ कोलिजन, र त्यो मोमेन्टम त्यतिमै भएको हुन्छ, चेन्ज त्यतिमै भएको हुन्छ, त्यही भएर त्यतिखेर हाई फोर्स आउने गर्छौँ। ग्राफ गराउँदा पनि पुरा यस्तरी हाई फोर्स पिकमा पुगेको हुन्छ। अब कति हुन्छ त्यो चाहिँ टाइम नभइकन हामी डिटर्मिन गर्न सकिन्न कोलिजनको है। सपोज टी टाइम लाग्यो है त्यो कोलिजन हुनलाई, टी भनेको भेरी स्मल हो, माइक्रो सेकेन्ड पनि हुन्छ मिली सेकेन्ड पनि हुनसक्छ। कोलिजन इज भेरी अकर्स इन भेरी स्मल टाइम, कोलिजन अकर्स इन भेरी स्मल टाइम, त्यो बुझ्नु पऱ्यो। अब फोर्स जुन बी बडीमा लागेको थियो है, फोर्स फोर्स अब एबी जुन मैले लेखेँ, फोर्स यो एबी भनेको के भयो, फोर्स बडी एमा एक्ट गरेको है, बडी एमा एक्ट गरेको, एम वानमा एक्ट गरेको है। फोर्स एक्टिङ अन द बडी ए ड्यु टु बी, बीमा कोलाइड भएको भएर एमा एक्ट गरेको है। यो फोर्सले के गर्ने भयो, बडी एको मोमेन्टमको चेन्जमा रेस्पोन्सिबल गर्ने भयो है। भनेपछि चेन्ज इन मोमेन्टम अफ ए है, चेन्ज इन मोमेन्टम अफ ए अपन टाइम, कति लाग्यो त टाइम चेन्ज हुनलाई त्यो मोमेन्टम है। भनेपछि एम वान भी वान माइनस एम वान यु वान बाई टाइम, यो भनेको टाइम इन्टरभल हो, फेरि डिटी हो, डिटी डिटी डेल्टा टी जे भने नि भयो, यो भनेको टाइम, भनेको टाइम होइन टाइम इन्टरभल हो है। सिमिलरली फोर्स एक्टिङ अन बी ड्यु टु ए भनेको चेन्ज इन मोमेन्टम अफ बी अनि टाइम फर द चेन्ज, कति लाग्यो टाइम होइन। अब त्यस्तै एम टू भी टू भयो, त्यसको मोमेन्टम चेन्ज एम एम टू यु टू भयो है। अपन हो यसमा जति टाइम हुन्छ त्यसमा नि त्यति टाइम लाग्छ क्या चेन्ज हुनलाई, यसको टाइम र यसको टाइम सेम हो, यसको टाइम सेम हो, त्यो कुरा बुझ्नु पर्यो। न्युटन्स थर्ड ल अफ मोसनबाट के हुन्छ, जति एक्सन हुन्छ त्यति रिएक्सन हुन्छ, न्युटन्स थर्ड लबाट है यो हुन्छ पनि नहुने होइन, हुन्छ पनि एफ एबी इजकल टु माइनस एफ बिए, इक्वल एन्ड अपोजिट हुन्छ, इक्वल एन्ड अपोजिट रिएक्सन। किन भनेदेखि एउटा फोर्स यहाँ हामी हेरौँ त यहाँ माथि, एउटा फोर्स यतातिर यो फोर्सले यसलाई यतातिर हिँडाउने भयो, यो अर्को फोर्स एफ टूले चाहिँ के गर्ने भयो, उसको भ्यालिसिटी घटाउने भयो के, अपोज गर्ने भयो त्यसको भ्यालिसिटीलाई, त्यो हो कोलिजन। भनेपछि एफएबी भनेको हाम्रो के भयो, एम वान भी वान माइनस एम वान यु वान भयो अपन टाइम टी भयो, टाइम इन्टरभल, र यो चाहिँ हाम्रो माइनस एम टू भी टू माइनस एम टू यु टू बाई यो टाइम भयो है। यो टाइम हामी क्यान्सल भयो, त्यसपछि हाम्रो के भयो, यो चाहिँ माइनस एम टू भी टू भयो प्लस एम टू यु टू भयो, यु टू है। यहाँ चाहिँ एम वान भी वान भयो प्लस एम वान यु वान भयो, माइनस एम वान यु वान है। त्यसपछि हामी यो नेगेटिभ पोजिटिभ पोजिटिभ, एम वान भी वान यो नेगेटिभलाई यता ल्याएर पोजिटिभ गराइदिउँ, एम टू भी टू भयो इजकल टु एम वान यु वान प्लस यो नेगेटिभ छ यता ल्याएर पोजिटिभ एम टू यु टू, यो भनेको टोटल मोमेन्टम अफ द सिस्टम वान बिफोर कोलिजन थियो, यो चाहिँ टोटल मोमेन्टम अफ द सिस्टम
त्यही सिस्टमको आफ्टर कोलिजन हो। भनेपछि कोलिजन बिफोर कोलिजन र आफ्टर कोलिजन मोमेन्टम चेन्ज हुने रहन्छ सिस्टमको, फेरि एउटा बडीको होइन है। कोलाइड गर्ने दुइटै बडीको एज अ होल, बिफोर कोलिजन आफ्टर कोलिजन, त्यो कुरा बुझ्नु पऱ्यो है। भनेपछि हाम्रो मोमेन्टम कन्जर्भ हुन्छ इफ एक्सटर्नल फोर्सहरू एक्ट गरिरहेको छैन भने, त्यो कुरा बुझ्नु पऱ्यो। टोटल मोमेन्टम अफ द सिस्टम इजकल टु टोटल फाइनल मोमेन्टम इजकल टु टोटल इनिसियल मोमेन्टम अफ द सिस्टम, दट वी सी द्याट द टोटल लिनियर मोमेन्टम अफ कोलाइडिङ बडिज रिमेन्स कन्स्टेन्ट इफ नो एक्सटर्नल फोर्स एक्ट्स अन देम। दिस भेरिफाइज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। ल no.